सधैँझैं भरिभराउ हुने पशुपतिनाथ मन्दिर परिसरमा आइतबार साँझ पख एकाएक दर्शनार्थीहरूलाई हटाउँदै अख्तियारको टोली खानी तथा भूगर्भ पुरातत्व गुणस्तर तथा नापतोल विभाग, सुनचाँदी व्यवसायी महासंघ र सुरक्षा निकायका प्रतिनिधिहरू लिएर मन्दिर प्रवेश गर्यो। हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थल पशुपतिनाथमै भ्रष्टाचार भएको आशंकामा अनुसन्धान गर्न अख्तियारको टोली मन्दिरमै पुगेको थियो। अनियमितताको अनुसन्धानका लागि अख्तियार मन्दिर प्रवेश गरेको सम्भवतः यो पहिलो घटना हो। अनियमितताको उजुरीमाथि 1.5 वर्षदेखि अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरीका लागि खरिद गरिएको 11 किलो सुन गायब पारिएको विषयलाई केन्द्रमा राखेको छ। जलहरीकै तौल र गुणस्तर मापन गरेर टुङ्गोमा पुग्ने अख्तियारको तयारी छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा माओवादीका सांसद लेखनाथ दाहालले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा तत्कालीन केपी शर्मा ओली सरकारले अनियमितता भएको विषय प्रवेश गराउँदा एमालेले प्रतिष्ठाको विषय बनायो र संसद अवरुद्ध गरेको थियो। यसरी संसदमा अनियमितताको आरोप लागेपछि यसको न्यायिक भन्दा पनि राजनीतिक समाधान खोजिएको थियो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली मन्दिरमै पुगेर अनुसन्धान सुरु गरेसँगै संसदमा यसले फेरि प्रवेश पाएको छ। पहिलो त भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन, त्यसमाथि धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने, पहिलो कुरा। दोस्रो कुरा, उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। महालेखा परीक्षकको कार्यालयको 59औं प्रतिवेदनमा पशुपतिनाथ मन्दिरको जलहरी निर्माणमा झण्डै 11 किलो सुन अर्थात् तत्कालीन मूल्य 7,86,46,000को हिसाब किताब पुष्टि हुने विवरण पेश नभएको उल्लेख गरिएको थियो। प्रतिवेदनपछि जलहरीमा भ्रष्टाचार भएको मुद्दा अख्तियारमा परेको थियो भने अख्तियारले यसबारेमा पशुपति क्षेत्र विकास कोषका केही पदाधिकारीहरूसँग बयान लिएपछि मुद्दा होल्ड गरेर राख्दै आइरहेको थियो। महालेखाको प्रतिवेदनमा स्पष्ट रूपमै भनिएको यो अनियमितता बारे राजनीतिक रुचि र प्रभावका कारण अख्तियारको अनुसन्धान रोकिँदा सडकदेखि सदनसम्म कुरा उठेपछि अख्तियार पशुपति मन्दिर नै पुगेको हो। अख्तियार अनुसन्धान आयोग नै मन्दिरसम्म पुगेपछि अब यसको सत्य तथ्य तत्काल पत्ता लगाउनु पर्ने सांसदहरूको माग छ। आज पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी सुरक्षा निकाय, सुनचाँदी व्यवसायी संघ, गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको चाहिँ खोजी गरेर जोक्दै हुनुहुन्छ, तौल्दै हुनुहुन्छ भन्ने हामी सुनेका छौँ। कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो? यो कुनै टकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। महालेखा परीक्षकको प्रतिवेदनमा समेत जलहरी करिब 11 किलो सुनको हिसाब नदिएको उल्लेख छ। 2077 साल माघ 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा संकल्प पूजा गरेर 1 अर्बको जलहरी राख्ने घोषणा गर्दै सरकारले 30 करोड दिने निर्णय गरेको थियो। सरकारले दिएको रकममा पशुपति क्षेत्र विकास कोषले 50 करोड रुपियाँ थप गरेर 108 किलोको जलहरी राख्ने निर्णय गरेको थियो। जे होस्, यो विषयले सडकदेखि सदनसम्म चर्चा पाएको हुँदा सत्य तथ्य पत्ता लगाउन मन्दिर पुगेको अख्तियारको अनुसन्धान कति तथ्यपरक होला, सबैको चासो बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज केरीकरी रिपोर्ट।